हेलो फ्रेंड्स, स्वागत छ तपाईहरुलाई हाम्रो यस च्यानल टेक गुरु सरोजमा। साथीहरु, आजको भिडियोको टपिक रहेछ साथीहरु कि हामीहरु आफ्नो मोबाइललाई कम्प्युटरमा कसरी चेन्ज गर्न सक्छौं। यसको लागि साथीहरु तपाईहरुलाई सबभन्दा पहिला हाम्रो यस च्यानल टेक गुरु सरोजलाई सब्स्क्राइब गरी हाल्नुहोस्, साइडको बेल आइकनलाई पनि दबाइदिनु ताकि लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईलाई सबभन्दा पहिले मिलिहालोस्, त्यो पनि बिल्कुलै फ्रीमा। ल जाऊ साथीहरु हाम्रो मोबाइलको स्क्रिनमा र सुरु गरौँ आजको यो इन्ट्रेस्टिङ भिडियोलाई। यसको लागि साथीहरु तपाईहरुलाई सबभन्दा पहिला आफ्नो गुगल प्ले स्टोरलाई खोलिहाल्नुहुन्छ र गुगल प्ले स्टोरलाई खोलिसकेपछि तपाईहरुलाई सिम्पली सर्च बारमा गएर सर्च गर्नु छ कम्प्युटर लन्चर र कम्प्युटर लन्चर सर्च गरिसकेपछि साथीहरु फर्स्टमा जुन एप्लिकेसन आइरहेको होला त्यो एप्लिकेसन तपाईहरुलाई आफ्नो मोबाइलमा इन्स्टल गरिहाल्नुहुन्छ र त्यो भन्दा पहिला यो भिडियोलाई पुरा फुल हेर्नु होला साथीहरु। यसको लोगो पनि साथीहरु के यस्तो प्रकारको आइरहेको होला तपाईको मोबाइलको स्क्रिनमा नि साथीहरु। र यता तल गर्नुहुन्छ साथीहरु भने यता हेर्न सक्नुहुन्छ साथीहरु कि यसको डाउनलोड छ ओभर 5 मिलियन भन्दा पनि बढी नै रहेछ। यसको रेटिङ त एकदमै नै राम्रो रहेछ साथीहरु। यानी कि साथीहरु यो एप्लिकेसन एकदमै नै राम्रो, सिक्योर र सेफ रहेछ साथीहरु। र सिम्पली तपाईलाई यो डाउनलोड गरिसकेपछि तपाईलाई सिम्पली यसलाई ओपन गरिहाल्नु छ र ओपन गरिसकेपछि साथीहरु यो केही यस्तो प्रकारको इन्टरफेस तपाईको मोबाइलको स्क्रिनमा आइरहेको होला र अलि देरमा नि तपाईको मोबाइलको स्क्रिन कस्तो थियो यता हेर्न सक्नुहुन्छ कि तपाईको मोबाइलको स्क्रिन कस्तो हुन्छ र अलि देरमा नि तपाईको मोबाइलको स्क्रिन कस्तो भइहाल्छ र यता हेर्न सक्नुहुन्छ साथीहरु यो हेर्नमा एकदमै नै कम्प्युटर जस्तो आइरहेछ। कम्प्युटर जस्तो तपाईको मोबाइलको स्क्रिनमा फिलिङ आइरहेको होला र यता तलपट्टि एउटा एरोको अप्सन आइरहेको होला साथीहरु। तपाईले यसमा क्लिक गर्नुहुन्छ भने यता हेर्न सक्नुहुन्छ वाइफाई को अप्सन, ब्लुटुथ, ब्याट्री कति % छ, नेटवर्क छ कति छ, साउन्ड, सबै कुरा जस्तै तपाईको कम्प्युटरमा हुन्छ त्यस्तै नि तपाईलाई हेराइरहेको हुन्छ साथी। र साथीहरु यता लेफ्ट कर्नरमा यता क्लिक गर्नुहुन्छ भने साथीहरु यो जस्तै कम्प्युटरमा हुन्छ त्यस्तै नै कम्प्युटर खालको नि यता हेराइरहेको हुन्छ कि तपाईको मोबाइलमा कुन एप्लिकेसन रहेछ र यता माथिमा गएर यता सर्चमा गएर जस्तै यसलाई सर्च पनि गर्न सक्नुहुन्छ तपाईलाई जुन सर्च गर्नु छ। यता हेर्न सक्नुहुन्छ साथीहरु दिस पीसी दिएछ, म सिम्पली यसमा क्लिक गर्छु र यसले तपाईलाई मिडियाको एक्सेस मागिरहेछ, तपाईले सिम्पली एलाउ गरिहाल्नु छ र तपाईलाई भनिरहेछ यो डिभाइसको नाम दिनुको लागि म सिम्पली यो डिभाइसको नाम टेक गुरु सरोज हाल्दिन्छु र यसलाई डन गरिदिन्छु र जस्तै नि म यसको नाम हाल्दिन्छु साथीहरु यो हेराइरहेछ कि मेरो लोकल डिस्कमा कति स्पेस फ्री रहेछ र कति स्पेस यसमा छ र साथीहरु जस्तै कम्प्युटरमा हुन्छ मिनिमाइज, म्याक्सिमाइज र क्लोजको बटन, यो सबै कुराहरु यसमा पनि दिएको छ साथीहरु। म सिम्पली यसमा एउटा न्यू फोल्डर बनाएर यता हेराइदिन्छु तपाईलाई। म यसमा क्लिक गर्छु र यता न्यू फोल्डरमा क्लिक गरेर म यसको नाम टेक गुरु सरोज राखिहाल्छु र म सिम्पली यो साथीहरु यो फोल्डरलाई यता टेक गुरु सरोज होला म सिम्पली साथीहरु यो फोल्डरलाई म डिलिट गरिहाल्छु र चेक गर्छु साथीहरु यो फोल्डर रिसाइकल बिनमा आयो कि आएन। जस्तै म रिसाइकल बिनमा जान्छु भने हेर्न सक्नुहुन्छ साथीहरु कि यो पुरा नै कम्प्युटर जस्तो नै वर्क गरिरहेछ। र बस साथीहरु आजको लागि यतिकै नै। आशा गर्छु कि तपाईहरुलाई यो भिडियो एकदमै नै मन परेको होला र मन परेको होला भने हाम्रो यस च्यानल टेक गुरु सरोजलाई सब्स्क्राइब गरिहाल्नु र साइडको बेल आइकनलाई पनि दबाइदिनु ताकि लेटेस्ट भिडियोको नोटिफिकेसन तपाईलाई पहिले सबभन्दा पहिले मिलिहालोस्, त्यो पनि बिल्कुलै फ्रीमा। धन्यवाद साथीहरु, जय नेपाल।